हेलो नमस्कार। हामीले पार्ट 1 भने जस्तै आज चाहिँ क्यास फ्लो स्टेटमेन्टको 2017 एमबिएस थर्ड सेमको 2017 मा आएको क्वेसन हेर्दैछौँ र यो पार्ट 1 मा भएको 2019 भन्दा थोरै भिन्न छ। एक दुईवटा पोइन्ट झुक्काउने पोइन्टहरू भिन्नता छ र आज चाहिँ हामी यो क्वेसनलाई हेर्दैछौँ। हामीले पार्ट 1 मा भने जस्तो क्यास फ्लो भनेको चाहिँ क्यास कम्पनीमा आयो कि गयो अथवा क्यास इनफ्लो भयो कि आउटफ्लो भयो भनेर चाहिँ हामी एउटा स्टेटमेन्ट बनाउँछौँ जसमा तीनवटा पार्ट हुन्छ। फर्स्टमा अपरेटिङ हुन्छ एउटा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, सेकेन्डमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, थर्डमा भनेको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। र फर्स्ट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा चाहिँ क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्स भन्ने हुन्छ एउटा, क्यास पेड सप्लायर्स भन्ने हुन्छ एउटा, र अर्को भनेको क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस हुन्छ, अर्को भनेको इन्ट्रेस्ट पेड हुन्छ, अनि अर्को भनेको ट्याक्स पेड हुन्छ। यिनीहरू भनेको चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको सब हेडिङ्सहरू हो। र हामीलाई फर्स्ट पार्टमा भने जस्तै यहाँ पनि एउटा ब्यालेन्स सिट दिएको छ। हामीलाई 2 वर्षको ब्यालेन्स सिट दिएको छ, 2072 एन्ड 2073 को ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा लायबिलिटिज एन्ड इक्विटी दिएको छ, अनि एसेट्स दिएको छ। सबैभन्दा पहिले ब्यालेन्स सिटलाई हेरौँ एकचोटि। सेयर क्यापिटल भनेको फाइनेन्सिङसँग सम्बन्धित छ, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजसँग। प्रिफरेन्स सेयर भन्यो भने त्यहीसँग सम्बन्धित छ, डिभेन्चर भनेको पनि त्यहीसँग सम्बन्धित छ। र एकुमुलेट डिप्रिसिएसन भनेको चाहिँ हामीलाई पछि पर्चेज निकाल्दा काम लाग्छ। ब्याङ्क ओभरड्राफ्ट यो पनि त्यही फाइनेन्सिङसँग नै सम्बन्धित छ। बिल्स पेएबलहरू भनेको सप्लायर्ससँग सम्बन्धित छ, क्यास पेड टु सप्लायर्ससँग सम्बन्धित छ। अपरेटिङ एक्टिभिटिजमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, यिनीहरू भने इन्ट्रेस्ट एक्सपेन्सेससँग सम्बन्धित छ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमै आउटस्ट्यान्डिङ ट्याक्स यो पनि ट्याक्स पेडमै सम्बन्धित छ। यसको पनि रिटेन अर्निङ, यिनीहरू चाहिँ डिभिडेन्ड पेडको लागि निकाल्नु पर्छ। रिटेन अर्निङबाट डिभिडेन्ड पेड हामीले निकाल्नु पर्छ। र एसेट साइडमा चाहिँ हामीलाई दिएको छ गुडविल दिएको छ एउटा, बिल्डिङ दिएको छ, प्लान्ट एन्ड इक्विपमेन्ट दिएको छ, इन्भेन्ट्री दिएको छ एउटा, बिल्स रिसिभेबल दिएको छ एउटा, मार्केटेबल सिक्युरिटिज दिएको छ, क्यास एट ब्याङ्क दिएको छ। र अर्को हामीलाई इन्कम स्टेटमेन्ट पनि दिएको छ एउटा। इन्कम स्टेटमेन्टमा पनि सेल्स छ, कस्ट अफ गुड्स सोल्ड छ, त्यसपछि अपरेटिङ एक्सपेन्सेसहरू छ, डिप्रिसिएसन इन्क्लुडिङ गुडविल, रिटर्न अफ यिनीहरू छ। जहिले पनि क्यास फ्लो बनाउँदा हामीले नन क्यास एक्सपेन्सेसहरू जोड्नु हुँदैन, अन्ली क्यास एक्सपेन्सेसहरू मात्रै जान्छ। यहाँ झुक्काउने भनेको चाहिँ नेट प्रफिट बिफोर अदर गेन भनेर चाहिँ गेन अन सेल अफ प्लान्ट छ नि, यसमा चाहिँ कहिले कस्ट दिएको हुन्छ, कहिले बुक भ्यालु दिएको हुन्छ। र यहाँ चाहिँ हामीलाई पार्ट 1 मा हामीलाई बुक भ्यालु दिएको थियो, पार्ट 1 भिडियोमा 2019 मा। 2017 मा चाहिँ हामीलाई यहाँ कस्ट दिएको छ र एकुमुलेटेड डिप्रिसिएसन दिएको छ। कस्ट दिएको छ अनि एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने कसरी हामीले चाहिँ बुक भ्यालु निकाल्छौँ त? बुक भ्यालु भनेको चाहिँ कस्ट माइनस एकुमुलेटेड डिप्रिसिएसन गऱ्यौँ भने चाहिँ हामीलाई बुक भ्यालु आउँछ। र जुन चाहिँ बुक भ्यालु हुन्छ, बुक भ्यालुमा चाहिँ गेन जोड्यो भने चाहिँ हामीले टोटल सेल्स आउँछ। यसमा जतिको प्लान्ट बेचेको छ त्यति टोटल पैसा कति आएको छ, क्यास इन्फ्लो भएको छ, त्यो अमाउन्ट निस्किन्छ। ट्याक्स प्रोभिजन यहाँ छँदैछ, डिभिडेन्ड पनि हामीलाई दिएको रहेछ भनेपछि रिटेन अर्निङ माथिको काम छैन, डिभिडेन्ड दिएकै छ। र यो क्वेसनलाई चाहिँ हामी यसरी हेर्न सक्छौँ। मैले चाहिँ अगाडि नै गरिसकेको छु, टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएर चाहिँ म यही अनुसार चाहिँ तपाईँहरूलाई बुझाउँछु।
क्यास फ्लो फ्रम अपरेटिङ एक्सपेन्सेस, क्यास फ्लो फ्रम अपरेटिङ एक्सपेन्सेस यसलाई चाहिँ हामी पहिलो पोइन्ट अथवा पहिलो हेडिङ भन्छौँ। यो भित्र चाहिँ के पर्छ त त्यो पनि हेरिहालौँ त है। यो भित्र चाहिँ हाम्रो क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्स छ एउटा। क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर्समा चाहिँ के पर्छ त सेल्स रेभेन्यूहरू पर्छ, बिल्स रिसिभेबलसँग सम्बन्धितहरू पर्छ, प्रोभिजन फर डाउटफुल डेब्टहरू पर्छ। र हामीलाई यहाँ चाहिँ सेल्स कति दिएको छ, इन्कम स्टेटमेन्ट दिएको हुन्छ। सेल्स भनेको 5,50,000 दिएको छ हामीलाई, 5,50,000। र बिल्स रिसिभेबल भन्यो नि प्रोभिजन फर डाउटफुल डेब्ट, यिनीहरू बिल्स रिसिभेबल भनेको हाम्रो 25,000 थियो 30,000 भयो। एसेट्स बढ्यो भने पैसा खर्च हुन्छ, क्यास आउटफ्लो हुन्छ, त्यही भएर माइनसमा 5,000। र क्यास पेड टु सप्लायर्स, सप्लायर्ससँग सम्बन्धित हामीलाई गुड्सहरू जसले उपलब्ध गराउँछ त्यसलाई हामी सप्लायर्स भन्छौँ। सप्लायर्समा चाहिँ कस्ट अफ गुड्स सोल्ड जान्छ। कस्ट अफ गुड्स सोल्ड यहाँ हामीलाई दिएको छ। कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्न सकिन्छ त? ओपनिङ इन्भेन्ट्री प्लस पर्चेज प्लस डाइरेक्ट एक्सपेन्सेस माइनस क्लोजिङ इन्भेन्ट्री। तर हामीलाई डाइरेक्ट वेजेस चाहिँ हामी यहाँ राख्न पाउँदैनौँ, त्यसको छुट्टै हेडिङ हुन्छ क्यास पेड टु इम्प्लोइज भन्ने, त्यहाँ लगेर राख्छौँ। त्यही भएर यहाँ चाहिँ हामी घटाउँछौँ। कस्ट अफ गुड्स सोल्डबाट चाहिँ टोटल कस्ट अफ गुड्स सोल्डमा डाइरेक्ट वेजेस चाहिँ हामी घटाउँछौँ। जम्मा 3 लाख हुँदो रहेछ, 3 लाखमा 20,000 घटायो भने 2,80,000। 2,80,000 चाहिँ हामी कस्ट अफ गुड्स सोल्ड भनेर चाहिँ हामी राख्छौँ यहाँ। र क्यास पेड टु सप्लायर्समा चाहिँ इन्भेन्ट्री पनि पर्छ एउटा। इन्भेन्ट्री पनि त्यहीसँग सम्बन्धित छ, त्यही भएर यहाँ पर्छ। इन्भेन्ट्री चाहिँ अब के भएको छ त? इन्भेन्ट्री भनेको एसेट साइडमा हुन्छ जहिले पनि। एसेट साइडमा इन्भेन्ट्री चाहिँ बढाएको छ भनेपछि हामीले किन्यौँ अथवा हाम्रो खर्च भयो, क्यास आउटफ्लो भयो। कतिले आउटफ्लो भएको छ? 20,000। 20,000 आउटफ्लो भएको छ भने हामी 20,000लाई चाहिँ माइनसमा राख्छौँ। र सप्लायर्सलाई हामीले तिर्नुपर्ने बाँकी कति थियो त? बिल्स पेएबल, खर्च तिर्नुपर्ने कति लायबिलिटी कति थियो त? बिल्स पेएबल यहाँ रहेछ 30,000 2072 मा थियो, बढेछ 30,000 देखि 40,000 भएछ। लायबिलिटिज बढ्यो भने खर्च हुँदैन, क्यास इन्फ्लो अथवा क्यास इन्फ्लो नै हुन्छ, क्यास जाँदैन। त्यही भएर चाहिँ प्लसमा 10,000 प्लसमा। लायबिलिटिज बढ्यो भने क्यास इन्फ्लो हुँदैन, क्यास आउटफ्लो हुँदैन, खर्च हुँदैन। र लायबिलिटिज घट्यो भने खर्च हुन्छ, खर्च भएन भने हामी प्लसमा राख्छौँ 10,000। 10,000 हामीले प्लसमा राखेका छौँ यहाँ। बिल्स पेएबल भनेर 10,000 र माइनस प्लस गर्यो भने चाहिँ 2,90,000 हुन्छ यसमा। र क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस, क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेसमा के पर्छ त? क्यास पेड टु इम्प्लोइज हामीले जुन चाहिँ कस्ट अफ गुड्स सोल्डबाट चाहिँ वेजेस घटाएको थियौँ हो यहाँ जान्छ। यो वेजेसको छुट्टै सेपरेट एउटा हेडिङ हुने भएकोले चाहिँ त्यसमा हामी वेजेसलाई छुट्टै राख्छौँ। वेजेस भनेर चाहिँ 20,000 हामीले घटाएको थियो, 20,000 नै राख्यौँ यसमा। यो भनेको कस्ट, यिनीहरू भनेको एक्सपेन्सेस हो। एक्सपेन्सेस जहिले पनि माइनसमा हुन्छ किनकि क्यास आउटफ्लो हुन्छ नि त, तिरियो भने क्यास आउटफ्लो हुन्छ। र इन्कम स्टेटमेन्टमा के छ त? अफिस एन्ड सेलिङ एक्सपेन्सेस छ 60,000। डिभेन्चर प्रिमियम यो जाँदैन, इन्ट्रेस्ट एन्ड डिभेन्चर यो छुट्टै कोलममा जान्छ। डिभेन्चर प्रिमियम र इन्ट्रेस्ट एन्ड डिभेन्चर यिनीहरू भनेको छुट्टै छुट्टै कोलममा जान्छ। त्यही भएर चाहिँ हामी यसलाई राख्दैनौँ यहाँ। एउटा भनेको अफिस एन्ड सेलिङ एक्सपेन्सेस यो मात्रै जान्छ। सेलिङ एक्सपेन्सेस भन्ने बित्तिकै
यो इन्कम स्टेटमेन्टको भनेको खर्च हो नि त, त्यही भएर चाहिँ हामी खर्चमै माइनस गरेर राख्छौँ। टोटल भनेको 80,000, 20 र 60 ले 80,000। क्यास पेड फर इन्ट्रेस्ट, इन्ट्रेस्टको लागि चाहिँ के तिरेको छ त हामीले? इन्ट्रेस्टको लागि कति तिरेको छ भने इन्ट्रेस्ट अन डिबेन्चर भनेर चाहिँ हामीले 12,000 तिरेको छ। 12,000 तिरेको छ। 12,000 हामीले रेकर्ड राखिदिइहालौँ। 12,000 यहाँ इन्ट्रेस्टमा 12,000 र अरू अब आउटस्ट्यान्डिङहरू इन्ट्रेस्टहरू दिएको हुनसक्छ ब्यालेन्स सिटमा, र यहाँ हामीलाई दिएको छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि बढेको छ। लाइबिलिटिज बढ्यो भने जहिले पनि प्लस हुन्छ, लाइबिलिटिज घट्यो भने माइनस हुन्छ, एसेट्स बढ्यो भने प्लस हुन्छ, एसेट्स बढ्यो भने माइनस हुन्छ किनकि खर्च हुन्छ, एसेट्स घट्यो भने प्लस हुन्छ। लाइबिलिटिज बढ्ने बित्तिकै प्लस, एसेट्स घट्ने बित्तिकै प्लस, ठिक्क उल्टो, यसरी सम्झौँ न। र इन्ट्रेस्ट, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको 5,000 ले बढेको छ। 5,000 चाहिँ माइनस के भन्छ प्लसमा हुन्छ तल। टोटल 12,000 मा इन्ट्रेस्ट बढेको छ लाइबिलिटिजमा, त्यही भएर चाहिँ माइनस गरेर चाहिँ यसलाई 5,000 घटाउँदा प्लसमा राखेर 5,000, 12,000 बाट 5,000 घटाउँदा 7,000 हुन्छ। र अर्को हेडिङ भनेको ट्याक्स पेड। ट्याक्स पेड भनेर चाहिँ हाम्रो अब के हुन्छ त? ट्याक्स पेडमा चाहिँ यहाँ अब ट्याक्स प्रोभिजन भनेर दिएको हुन्छ। लेस ट्याक्स प्रोभिजन, नेट इन्कम बिफोर ट्याक्स माइनस ट्याक्स गरौँ भने हामी नेट इन्कम आफ्टर ट्याक्स आउँछ नि त। त्यो ट्याक्स प्रोभिजन चाहिँ हामी 70,000 भनेपछि सिधै लगेर चाहिँ राख्छौँ हामी 70,000। र ट्याक्स भनेको जहिले पनि माइनसमा हुन्छ। ट्याक्स हामीले तिर्नुपर्छ, तिरेको छ भनेपछि माइनस। र हामीलाई चाहिँ अब ब्यालेन्स सिटमा पनि दिएको हुन्छ ट्याक्सको इन्फर्मेसन, ब्यालेन्स सिटमा पनि दिएको हुन्छ। ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ ट्याक्स भनेर चाहिँ इयर 72 मा चाहिँ 10,000 थियो, 10,000 थियो। 73 मा चाहिँ 5,000 भयो, घट्यो। लाइबिलिटिज घट्यो भन्ने बित्तिकै हामीले माइनसमा राख्नुपर्छ, माइनसमा राख्नुपर्छ। र 70,000 थियो, डिक्रिज इन आउटस्ट्यान्डिङ ट्याक्स, लाइबिलिटिज डिक्रिज भयो 5,000 माइनस 5,000 गरेर 75,000 माइनस 75,000 आउँछ। र नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा चाहिँ माथिबाट हेडिङहरूबाट, सब हेडिङहरूबाट आएको अमाउन्टलाई चाहिँ जोडघटाउ गरेपछि यहाँ लेखिदिने नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर यहाँ लेखिदिने। पहिलो पार्ट सकियो र अरू इन्फर्मेसनहरू यहाँ जाँदैन। अरू चाहिँ अब हामी बी र सीमा राख्छौँ। बीमा चाहिँ के पर्छ? हेडिङ बीमा चाहिँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यहाँ चाहिँ थोरै झुकाउने सम्भावना हुन्छ, तर म मजाले भनिदिँदैछु यहाँ। सेल अफ प्लान्ट, प्लान्ट चाहिँ हामीलाई सेल गराएको छ कि छैन भनेर चाहिँ यहाँ इन्कम स्टेटमेन्टमा प्लान्ट अथवा एसेट्स, फिक्स्ड एसेट्स कुनै पनि सेल गराएको छ छैन भनेर यहाँ इन्फर्मेसनमा दिएको हुन्छ इन्कम स्टेटमेन्टमा। र इन्कम स्टेटमेन्टमा दिएको छ हामीलाई गेन अन सेल अफ प्लान्ट भनेर दिएको छ। एउटा कस्ट चाहिँ 50,000 को थिएछ, 50,000 को प्लान्ट चाहिँ 5,000, एकुमुलेटेड डिप्रिसिएसन दिएको छ 25,000 र 5,000। 5,000 भनेको चाहिँ गेन दिएको छ हामीलाई। र हामीलाई पार्ट 1 को भिडियो 2019 मा चाहिँ बुक भ्यालु दिएको थियो, तर यहाँ हामीलाई कस्ट दिएको छ। कस्ट बुक भ्यालु प्लस गेन हो क्या। हामीलाई पैसा आउने भनेको बुक भ्यालु प्लस गेन हो, किनकि 25% त डिप्रिसिएसन भइसकेको छ। र कस्ट भनेको 50,000 छ, एकुमुलेटेड डिप्रिसिएसन 25,000। कस्ट माइनस एकुमुलेटेड डिप्रिसिएसन गऱ्यौँ भने हामीसँग भएको बुक भ्यालु आउँछ। र बुक भ्यालुमा प्लस 5,000 गेन गरेपछि हामीलाई टोटल सेल अफ प्लान्ट भनेर आउँछ। टोटल भ्यालु अफ सेल अफ प्लान्ट भनेर चाहिँ आउँछ 25,000 प्लस 5,000 30,000। यहाँ तल हेर्न पनि सकिन्छ यसको वर्किङ भिडियो, यहाँ वर्किङ नोट दिएको छ। बुक भ्यालु भनेको कस्ट माइनस एकुमुलेटेड डिप्रिसिएसन, यो भनेको 50,000 बुक भ्यालु हो, एकुमुलेटेड डिप्रिसिएसन 25,000, बाँकी 25,000 चाहिँ बुक भ्यालु भयो। टोटल सेल अफ प्लान्ट भनेर चाहिँ हामी
कति बेचियो त बुक भ्यालु हामीलाई दिएको छ 25,000 र गेन अन सेल अफ प्लान्ट भनेर हामीलाई दिएको छ 5,000 यो भने 30,000 भयो यहाँ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा सेल अफ प्लान्ट भनेर 30,000 राख्छौँ हामी यहाँ अनि हामीलाई फिक्स एसेट्स हेर्नु पर्यो क्या माथि यो गुडविल भनेको जाँदैन किनभने यो नन क्यास एक्सपेन्सेस एक्टिभिटिज हो नन क्यास एक्टिभिटिज हो बिल्डिङ हामीलाई के भनेको छ बिल्डिङको बिल्डिङ चाहिँ बढाएको छ कि घटाएको छ एसेट्स बढाएर रहेछ बिल्डिङ 75,000 थियो 72 मा 73 मा चाहिँ 1 लाख भएको छ 75 देखि 1 लाख हुनुमा 25,000 भयो 25,000 चाहिँ इन्क्रिज भएछ एसेट्स इन्क्रिज हुने बित्तिकै खर्च भयो भने माइनसमा राखिन्छ पर्चेस अफ बिल्डिङ भनेर चाहिँ माइनसमा राखियो पर्चेस अफ प्लान्ट एन्ड मेसिनरी अब अर्को एसेट्स भनेको प्लान्ट एन्ड मेसिनरी छ फिक्स एसेट्स 1 लाखदेखि 1,50,000 भयो तर हामीले बेचिएको पनि छ बढेको छ यहाँ एसेट्स बढेको छ तर हामीले बेचेको छ अब के भएको छ त यसको पर्चेस गरेको छ कि छैन भनेर चाहिँ हामीले निकाल्न सक्यो र 72 मा चाहिँ 1 लाख छ 72 मा 1 लाख 73 मा चाहिँ 1,50,000 छ यो चाहिँ टु ब्यालेन्स बिडी भनेर 1 लाख राख्छौँ जो लेजर बनाउँछौँ एउटा हामी 73 मा चाहिँ 1,50,000 जुन चाहिँ छ त्यसलाई चाहिँ ब्यालेन्स सिडी भनेर चाहिँ राख्छौँ यहाँ मुनि हेर्न सकिन्छ प्लान्ट एन्ड इक्विपमेन्ट भनेर चाहिँ मैले बनाइदिएको छु यहाँ टु ब्यालेन्स बिडी 1 लाख थियो माथि 72 मा बाई ब्यालेन्स सिडी भनेर 1,50,000 थियो 73 मा र बाई ब्याङ्क भनेको चाहिँ हामीले कतिमा बेचिएको छ त बेचेको भनेको बुक भ्यालु प्लस गेन भनेर चाहिँ अघि भने जसरी नै यहाँ टोटल अमाउन्ट 30,000 बुक भ्यालु प्लस गेन टोटल सेल अफ प्लान्ट भनेर चाहिँ यहाँ छ नि ब्याङ्क लेजरको हल्का नलेज पनि हुनुपर्छ र यो भनेको जानी राख्नै पर्छ लेजर जर्नल लेजर भनेको जान्नै पर्छ र ब्याङ्कमा पैसा आउँछ त्यही भएर चाहिँ बाई ब्याङ्क भनेर चाहिँ यहाँ बेचे प्लान्ट एन्ड इक्विपमेन्ट बेचेपछि आउने हो नि त बाई ब्याङ्क भएर आउँछ त्यही भएर चाहिँ 30,000 यहाँ अर्को भनेको चाहिँ एकुमुलेटेड डिप्रिसिएसन हामीलाई दिएकै छ एकुमुलेटेड डिप्रिसिएसन दिएकै छ क्यालकुलेसन गरेर राख्नु पर्दैन एकुमुलेटेड डिप्रिसिएसन दिएको छ माथि पनि दिएको छ तर यहाँ तल एकुमुलेटेड डिप्रिसिएसन भनेर चाहिँ दिएकै छ त्यही भएर चाहिँ 25,000 एकुमुलेटेड डिप्रिसिएसन 25,000 सिधै गयो यहाँको सक्यो यसलाई चाहिँ यहाँ जाने कुनै आइटम छैन लस अन सेल भएको भयो चाहिँ यहीँ जान्थ्यो तर लस अन सेल छैन त्यही भएर चाहिँ हामी यसमा अरू जाँदैन भने चाहिँ यो टोटल जोड्ने र यहाँ टोटल भनेर चाहिँ राख्ने यहाँ 2,05,000 र अर्को भनेको पिएल एकाउन्ट यो भनेको चाहिँ गेन हो गेन अन सेल अफ प्लान्ट भनेर चाहिँ हामीलाई जति दिएको थियो नि गेन अन सेल अफ प्लान्ट भनेर चाहिँ हामीलाई यहाँ दिएको छ गेन अन सेल अफ प्लान्ट 5,000 भयो गेन जति चाहिँ हामी यहाँ राख्छौँ त्यही भएर 5,000 अनि यो टोटल 2,05,000 बाट चाहिँ 1,05,000 घटाउँदा चाहिँ ब्यालेन्सिङ फिगर आउँछ एउटा त्यसलाई चाहिँ हामी पर्चेज भन्छौँ यहाँ 1 लाख छ 1 लाख आउँछ र यो 1 लाखलाई चाहिँ पर्चेज अफ प्लान्ट एन्ड इक्विपमेन्ट भनेर चाहिँ हामी यहाँ माथि इन्भेस्टिङ एक्टिभिटिजमा हाल्छौँ यहाँ र यहाँ जाने अरू इन्फर्मेसन छैन त्यही भएको हुनाले चाहिँ हामी यहाँ माइनस प्लस गर्छौँ र यो नेट क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर 95,000 माइनसमा आयो यो चाहिँ किन माइनसमा आउँछ भने हामीले चाहिँ यहाँ इन्भेस्टमेन्ट अथवा इन्भेस्टिङ एक्टिभिटिजहरू चाहिँ भएको छ त्यही भएर चाहिँ इन्भेस्टमेन्ट गरिएको छ त्यही भएर चाहिँ माइनसमा आउँछ यो माइनसमा आएको छ र थर्ड हेडिङ भनेको चाहिँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज छ थर्ड भनेको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज यसमा चाहिँ के पर्छ त
यसमा चाहिँ अब इस्यु अफ सेयर क्यापिटलहरू पर्छ, सेयर प्रिमियमहरू पर्छ, रिडिम्सन अफ डिबेन्चर, प्रिफरेन्स सेयर यिनीहरू, ब्याङ्क ओभरड्राफ्ट भयो, प्रिमियम रिडिम्सन अफ डिबेन्चर, डिभिडेन्ड पेड यिनीहरू सबै पर्छ। प्रिमियम भनेको चाहिँ पार भ्यालुमा चाहिँ सर्टेन पर्सेन्टेज थप एड गरिन्छ नि, त्यो भ्यालुलाई हामी प्रिमियम भन्छौँ। यो हेरौँ है त अब एकचोटि हामी ब्यालेन्स सिटमा हेर्नुपर्छ। यसको लागि चाहिँ ब्यालेन्स सिटमा के भनेर दिएको हुन्छ, सेयर क्यापिटल 2072 मा चाहिँ 1 लाख छ, 2073 मा चाहिँ 2 लाख छ भनेपछि बढेको छ। सेयर क्यापिटल कति बेला बढ्छ त भन्दा चाहिँ हामीले जब सेयर इस्यु गरिन्छ नि तब सेयर क्यापिटल बढ्छ। र यसमा सेयर प्रिमियमहरू केही दिएको छैन, त्यही भएर चाहिँ सेयर क्यापिटल कति बढाएको छ त 1 लाखदेखि 2 लाख भएको छ। सेयर इस्यु गर्यो भने हामीलाई पैसा आउँछ, क्यास इन्फ्लो हुन्छ। लायबिलिटिज बढ्यो भने पनि के हुन्छ, प्लसै हुन्छ। 1 लाख प्लस भनेर चाहिँ हामी तल फाइनेन्सिङ एक्टिभिटिजमा राख्छौँ। इस्यु अफ सेयर क्यापिटल भनेर 1 लाख प्लसमा राख्छौँ। अर्को भने प्रिफरेन्स सेयर भनेको छ। प्रिफरेन्स सेयर चाहिँ के भएको छ त, प्रिफरेन्स सेयर 50,000 थियो 72 मा, 73 मा चाहिँ 40,000 भएछ, 10,000ले घटाएको छ। लायबिलिटिज घट्यो हैन, लायबिलिटिज घट्यो भने माइनसमा हुन्छ, लायबिलिटिज घट्यो भने माइनसमा हुन्छ, त्यही भएर चाहिँ प्रिफरेन्स सेयर घटाएको छ। अनि अर्को यहाँ रिडिम्सन गर्दा चाहिँ केही दिएको छैन। प्रिफरेन्स सेयर प्रिमियमहरू केही दिएको छैन, त्यही भएर चाहिँ यसमा 10,000 माइनसमा लायबिलिटिज घटाएको छ। लायबिलिटी साइडमा लायबिलिटिज चाहिँ इक्विटीमा घटाएको छ, त्यही भएर चाहिँ यहाँ 10,000 माइनसमा हुन्छ। अर्को यहाँ जाँदै भनेको डिबेन्चर पनि हो एउटा। डिबेन्चर भनेको 11% डिबेन्चर चाहिँ 50,000 थियो, 30,000 भयो। डिबेन्चर पनि घटाएको छ। डिबेन्चरलाई हामीले यहाँ घटाएको छ, लायबिलिटिज घटाएको छ। लायबिलिटिज घट्ने बित्तिकै माइनसमा राख्नुपर्छ। र सेयर क्यापिटल, प्रिफरेन्स सेयर एन्ड डिबेन्चरमा चाहिँ के फरक छ त, सेयर क्यापिटल यिनीहरू भनेको चाहिँ रियल्स ओनरहरूको के यिनीहरू चाहिँ हैन, हामी सेयर्स किन्छौँ नि हो तिनीहरू नै हो। यिनीहरू हामी पनि कुनै कम्पनीको सेयर किनेका छौँ भने हामी पनि यसमै पर्छौँ। प्रिफरेन्स सेयर्समा चाहिँ प्रिफरेन्स डिभिडेन्ड भन्ने पाउँछ। अनि डिबेन्चरले चाहिँ इन्ट्रेस्ट पाउँछ, सर्टेन पर्सेन्टेज फिक्स इन्ट्रेस्ट पाउँछ डिबेन्चरहरूले चाहिँ। र डिबेन्चर चाहिँ यहाँ घटाएको छ, 50,000 देखि 30,000 भएको छ, घटाएको छ 20,000 घटाएको छ। लायबिलिटिज घट्ने बित्तिकै माइनस। र यहाँ जब प्रिफरेन्स डिबेन्चर चाहिँ जब तिरिन्छ नि तब यहाँ डिबेन्चर प्रिमियम पनि रहेछ 3,000। डिबेन्चर प्रिमियम 3,000 रहेछ। डिबेन्चर प्रिमियम 3,000। रिडिम्सन अफ डिबेन्चर भनेको यहाँ लायबिलिटिज घटाएको थियो, त्यही भएर माइनसमा 20,000। रिडिम्सन गर्दा चाहिँ प्रिमियमसँग रिडिम्सन गरियो 3,000। यो भने माइनसमै क्यास आउटफ्लो भयो, तिर्दा क्यास आउटफ्लो हुन्छ। अर्को भनेको चाहिँ ब्याङ्क ओभरड्राफ्ट भन्छौँ। ब्याङ्क ओभरड्राफ्ट चाहिँ यहाँ के भएको छ, बढाएको छ। 2072 मा चाहिँ 20,000 थियो, 2073 मा चाहिँ 30,000 छ, 30,000 भयो। लायबिलिटिज बढ्यो, लायबिलिटिज बढ्ने बित्तिकै क्यास इन्फ्लो भयो, त प्लसमा राख्नुपर्छ। ब्याङ्क ओभरड्राफ्ट भनेको चाहिँ एउटा सर्भिस हो, जस्तै आफ्नो खातामा भएको अमाउन्ट भन्दा पनि धेरै झिक्ने सुविधा। यदि ऊ ट्रस्टेबल पर्सन हो, ट्रस्टेबल कम्पनी हो भने त्यस्तो कम्पनी पर्सन्स व्यक्तिहरूलाई चाहिँ त्यो सुविधा ब्याङ्कहरूले दिएको हुन्छ। र यहाँ 20,000 देखि 30,000 भएको चाहिँ बढाएको छ, 10,000 बढाएको छ, त्यही भएर चाहिँ प्लसमा 10,000 राखिन्छ। इन्क्रिज इन ब्याङ्क ओभरड्राफ्ट
लायबिलिटिज इन्क्रिज भयो 10,000। यो डिभिडेन्ड पेड। अब अर्को भनेको डिभिडेन्ड। यहाँ डिभिडेन्ड पहिले नै निकालिदिइसकेको छ 50,000, तर हामीलाई डिभिडेन्ड निकालेको नभएको भएदेखि हामीले चाहिँ कसरी निकालिन्थ्यो भने रिटेन अर्निङ दिएको छ अथवा प्रॉफिट एन्ड लस दिएको हुन्छ ब्यालेन्स सिटमा, त्यसमा ओपनिङ रिटेन अर्निङ अथवा ओपनिङ प्रॉफिट एन्ड लस प्लस नेट इन्कम। यो नेट इन्कम भन्दा इन्कम स्टेटमेन्टको नेट इन्कम माइनस क्लोजिङ रिटेन अर्निङ अथवा क्लोजिङ पिएल भनेर यहाँ यो हुन्थ्यो र डिभिडेन्ड आउँथ्यो। तर हामीलाई यहाँ निकालिदिइसकेको छ, त्यही भएर हामीले निकाल्नु पर्दैन। डिभिडेन्ड पेड भनेर चाहिँ 50,000। डिभिडेन्ड भनेको एक्सपेन्सेस हो, त्यही भएर चाहिँ हामी क्यास आउटफ्लो हुन्छ र माइनसमा राख्छौँ यहाँ, र यो माइनस प्लस गर्दा चाहिँ 27,000 आउँदो रहेछ। नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेर चाहिँ यहाँ आयो 27,000। नेट चेन्ज इन क्यास इन इक्विभ्यालेन्ट, यो भनेको चाहिँ ए प्लस बी प्लस सी हो। यो माथि ए प्लस बी नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, यो छ नि नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। नेट क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, एनालाइसिस जोड घटाउ गर्यो भने त्यो आउँछ। ABC नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ इन्भेस्टिङ एक्टिभिटिज र नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज गर्यो भने चाहिँ यो आउँछ 25,000 आउँछ। र यसमा चाहिँ बिगिनिङ क्यास इन मार्केटेबल सेक्युरिटिज, बिगिनिङ क्यास इन मार्केटेबल सेक्युरिटिज, बिगिनिङ क्यासमा कहिले मार्केटेबल सेक्युरिटिज दिएको हुन्छ कहिले हुँदैन, यहाँ दिएको छ। यो दुईटै एड गर्नु पर्यो। बिगिनिङ नेट क्यास चेन्ज इन क्यास इक्विभ्यालेन्ट के भने हुन्छ नि हो, त्यसमा दुईटा एड गरेपछि 75 एड गरियो भने यहाँ दुईटा क्लोजिङ क्यास ब्यालेन्स एन्ड मार्केट इक्विभ्यालेन्ट क्यास प्लस यो क्यास प्लस मार्केटेबल सेक्युरिटिजको टोटल आउँछ। नेट क्यास चेन्जमा चाहिँ यो दुईटा मार्केटेबल सेक्युरिटिज र क्यास एट ब्याङ्क, यो बिगिनिङ 2072 को जोड्यो भने इन्डिङ यो दुईटाको सम अमाउन्ट आउँछ। 25,000 मा चाहिँ 75,000 जोड्यो भने 1 लाख आउँछ। यो क्यास फ्लो स्टेटमेन्ट मिलेन भनेर चेक गर्ने आइडिया पनि यही हो। यो एकदम सजिलो छ। र अर्को थर्ड प्रकारको क्वेसन भनेको चाहिँ हामी थर्ड पार्ट 3 मा गर्नेछौँ।